सुन्नुहोस् त अब न तिजा आउन लाग्यो, नयाँ साडी किनिदिने होइन र झ तपाईँलाई पान्ने र अफिस जान ढिलो भयो किन? मेरो साडीको कुरा सुनेर तिर्खा लाग्यो होइन, यहाँ गाडी लिक भयो कि भनेर चेक गर्नु पऱ्यो। खै क्या चाहिने भन्नु भएन, स्वाद एउटै आउँछ। तिमीको भए तिमी आफै चलाउँथेनौ। र त्यसमा मेरो बारेमा यस्तो कुरा भन्नुहोस् जुन कुराले मलाई खुसी पनि लागोस् अनि रिस पनि उठोस्। मेरो जिन्दगी हो अनि अर्को नयाँ सर्ट त राम्रो देखेछ त। जे भने नयाँ साडी आउनेवाला छैन। एउटा साडी ल्याइदिने भनेको पनि नाटकै धेरै, सबै मान्छे कुकुर जस्ता। ए त्यसो जाँदा त भन्दैन त, तेरो बच्चा कुन प्रजातिको?